अब हामी यो भिडियोमा बुटस्ट्र्यापको युटिलिटिज क्लासहरूको बारेमा हेर्छौँ है त। हामीले युटिलिटिजको बारेमा हेर्न बाँकी छ होइन। सो त्यस कारणले गर्दा यो तपाईँले बुटस्ट्र्यापको अफिसियल डकुमेन्टेसनमा गएर तपाईँले डक्समा क्लिक गरिसके पछाडि हल्का स्क्रोल गर्दै जानुभयो भने तपाईँले सुरुमा तपाईँले जुन गेटिङ स्टार्टेडको पार्ट, त्यसपछि तपाईँको चाहिँ लेआउटको पार्ट, त्यस पछाडि गएर फर्मको पार्ट, त्यस पछाडि कम्पोनेन्टको पार्ट, त्यस पछाडि गएर यहाँ हेल्परको कुराहरू छ, त्यसपछि यहाँ युटिलिटिज देखिरहनु भएको छ। र फर्स्टमा कुरा स्टार्ट गरौँ हामी ब्याकग्राउन्ड क्लासबाट है। अब ब्याकग्राउन्ड कलरको बारेमा त तपाईँले पटक पटक सुन्दै आइरहनु भएको छ है। ब्याकग्राउन्ड कलरको बारेमा जुन तपाईँलाई कस्तो खालको चाहियो, प्राइमेरी कलर चाहियो, सेकेन्डरी चाहियो, सक्सेस चाहियो, डेन्जर चाहियो, अथवा यहाँ भएको कुन कलर चाहियो, त्यो कलर चाहियो भने सिम्पल फेरि मैले कपी पेस्टकै कन्सेप्ट हो, तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। सबभन्दा पहिला VS कोडलाई पनि हामी ओपन गरौँ होइन, भिजुअल स्टुडियो कोडलाई पनि ओपन गरौँ। त्यस पछाडि यी कुराहरूलाई केही कुराहरू चाहिँ हामी कपी पेस्ट गर्दै प्र्याक्टिस गर्दै हेरौँ होइन। त्यस पछाडि बाँकी कुराहरू चाहिँ म ओभरभ्यू तपाईँलाई भनि नै हाल्छु। मैले सबभन्दा पहिला एउटा नयाँ फाइल पनि क्रिएट गर्छु यहाँनिर, र यसको नाम चाहिँ म दिन्छु जस्तै युटिलिटिज। ओके, नयाँ फाइल बनाऊ, युटिलिटिज.html भन्ने फाइल बनाएँ मैले। त्यसपछि यहाँ भएको कोडलाई म सिम्पल कपी गर्छु, ताकि म उताबाट कपी गर्दिनँ र यो युटिलिटिजभित्र लगेर पेस्ट गरिदिन्छु है। अहिले कपी भएको रहेन रहेछ। कम्पोनेन्टलाई कपी गर्दा पनि फरक परेन, जेलाई कपी गर्दा पनि भयो। त्यसपछि म ब्याक टु दि फेरि युटिलिटिज कपी चाहिँ भएछ, यो डिलिट गरिदिन्छु कपी भएको पार्ट। त्यसपछि म युटिलिटिजभित्र फेरि गएँ, त्यसपछि मैले यहाँनिर गएर पेस्ट गरिदिएँ कोडलाई। र म यो अगाडि डिस्कस गरिसकेको भएको कारणले गर्दा यो म हटाइदिन्छु र मैले एउटा फाइल क्रिएट गरेको छु। हामीसँग एउटा फाइल छ, यो डिफल्ट बनेको फाइल पनि म जस्ट डिलिट गरिदिन्छु यसलाई, र यो युटी कपी भनेर बनेको फाइल पनि डिलिट गरिदिन्छु। ठिक छ। अब यति भइसके पछाडि जस्तो मलाई अब ब्याकग्राउन्ड कलरको बारेमा कुनै पनि मलाई कलर चाहियो भने अब के गर्न सक्छु, सिम्पल हामीले कपी पेस्ट गर्ने, कोडलाई कपी पेस्ट गर्ने हो होइन। यहाँनिर तपाईँको जस्तै प्राइमरी चाहियो, सेकेन्डरी चाहियो, कुनै पनि कलर छ भने यो कलरहरूलाई तपाईँले कपी पेस्ट गर्ने हो। जस्तै मलाई डेन्जरको कुरा छ, बिजी डेन्जरलाई मैले कपी गर्छु र कपी गरिसकेपछि मैले यहाँनिर राखिदिन्छु र मैले कोडलाई रन गराएको छु र यतापट्टि गयो भने रेड कलर यसरी आएको छ। तपाईँले कुन तपाईँलाई कलर चाहिन्छ त्यो अनुसार तपाईँले युज गर्न सक्नुहुन्छ र तपाईँले आफैले हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले तपाईँलाई ग्रेडियन्ट वाला चाहियो भने तपाईँले बिजी ग्रेडियन्ट भन्ने क्लासलाई प्रयोग गर्न सक्नुहुन्छ होइन। लिनियर ग्रेडियन्ट चाहिँ एड हुन्छ भनेको छ। त्यस्तै तरिकाले ओपासिटी पनि तपाईँले दिन सक्नुहुन्छ। ब्याकग्राउन्ड कलर युटिलिटिज आर जेनेरेट विदिन द CSS URL, यो तरिकाबाट पनि एड गर्न सक्नुभयो। ब्याकग्राउन्ड कलर भन्न तपाईँले यहाँ दिने, त्यसपछि RGBA भनेको रेड, ग्रिन, ब्लू, र तपाईँको चाहिँ यो जुन हाम्रो ए भनेको तपाईँको जुन ओपासिटी हाम्रो भ्यालु पनि दिन सक्छौँ हामीले होइन। सो त्यो कुराहरू रहेको छ। इम्पोर्टेन्ट भनेको यसले फर्स्ट प्रायोरिटी पाउँछ भन्ने कुरा हामीलाई थाहा छ होइन। सो यो कुराहरू रहेको छ जो तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले यहाँ सेकेन्डमा बोर्डरको कुराहरू गरिरहेको छ। अब हामीलाई बोर्डर डिफाइन गर्न मन लाग्यो भने पनि हामी न त पर्टिकुलरली हामीले टप, राइट, बटन, लेफ्ट सबै बोर्डरहरू प्रयोग गर्न सकिहाल्छ, तर डिरेक्टली मैले यसरी बोर्डर टप भनेर बोर्डरको टपमा भ्यालु असाइन गर्न सकेँ। त्यस्तै तरिकाले बोर्डर इन्ड भनेर बोर्डरको इन्डमा, त्यसैले बोर्डर बटन भनेर बोर्डरको बटनमा, बोर्डर स्टार्ट भनेर बोर्डरको स्टार्टमा मैले यो कुराहरू डिफाइन गर्न सक्छु। यसमा त केही प्रब्लम भएन। सो तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ है। लाइक तपाईँले चाहिँ स्प्यान क्लास इक्वल टु तपाईँले बोर्डर यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुभयो। मैले एउटालाई कपी गरेँ, सिम्पल म एक दुईवटा कपी गरेर तपाईँलाई देखाउँदै जान्छु। मैले यहाँ गएँ, त्यसपछि यहाँनिर मैले गएर केही कुराहरू लेखेँ होइन। यहाँ गएर लेखेँ केही कुराहरू भने यसको बोर्डर यसरी बन्छ। ठिक छ। अब योभन्दा पछाडि अझै स्क्रोल डाउन गर्दै जानुहोस् होइन। ओपासिटीको कुरा पनि छ, कसरी काम गर्छको पनि कुराहरू हेरेको छ, कति साइजको बोर्डर चाहिन्छ त्यो कुराहरू पनि डिफाइन गर्न सकिन्छ। अब बोर्डरलाई राउन्डेड बनाउनु पऱ्यो भने सिम्पल हामीले राउन्डेड भन्ने क्लासलाई प्रयोग गर्ने हो। अब केही गर्नु पर्दैन, जस्ट मैले राउन्डेड लेख्थेँ, यो राउन्डेडमा कन्भर्ट भएर गइसकेको छ। ठिक छ। अब यस्तै तरिकाले तपाईँले कस्तो सेपको बोर्डर बनाउने भन्ने कुराहरूसँग रिलेटेड गर्न सक्नुभयो। त्यसपछि हामी कलर्सको बारेमा हेरौँ। अब कलर भनेको टेक्स्ट कलरको बारेमा हामीले हेरिसकेको छ अलरेडी। अब कस्तो खालको कलर चाहिन्छ तपाईँले यहाँबाट डिफाइन गर्नुहोस्। डेन्जर चाहिन्छ, वार्निङ चाहिन्छ, सक्सेस चाहिन्छ, प्राइमेरी चाहिन्छ होइन। सो त्यो कुरा रहेको छ। टेक्स्ट ब्ल्याक भन्न भने मैले जस्तै ब्ल्याक कलर मैले कपी गरेँ है, जस्ट म यहाँ जान्छु, मैले पेस्ट गरेँ र ब्राउजरमा जाँदा यो टेक्स्ट यसको ब्ल्याक छ होइन। त्यस्तो तरिकाले युज गर्न सक्नुभयो कलरहरूको बारेमा पनि, र कसरी काम गर्छ सबै कुराहरू यहाँ डिफाइन गरेको छ।
त्यसपछि आउँछ डिस्प्लेको बारेमा। अब मैले तपाईँलाई अलरेडी CSSमा भनेको थिएँ कि इनलाइन डिस्प्ले र ब्लक डिस्प्ले भनेर भनेको थिएँ। यहाँनिर तपाईँको डिस्प्ले तपाईँको ब्रेक पोइन्ट्सको थ्रुबाट पनि गर्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नन भनेको छ, इनलाइन ब्लक ग्रिडहरू यस्तो यस्तो कुराहरू छ होइन। फ्लेक्समा हामीले डिस्प्ले हेरिसकेको छौँ, ग्रिडमा पनि हामीले हेरिसकेको छौँ होइन। सो तपाईँले इनलाइन गर्नुभयो भने के हुँदो रहेछ र ब्लक गर्नुभयो भने के हुँदो रहेछ। हेर्नुहोस् त, इनलाइन गर्ने बित्तिकै एउटै लाइनमा गइरहेको छ। त्यसपछि ब्लक गर्नुभयो भने तपाईँले डिस्प्ले ब्लकलाई चाहिँ हामीले ब्लक र इनलाइन भनेर डिफाइन गर्यो क्या। सो इनलाइन लेखेर तपाईँले कपी गरेर यही कुराले कपी गरेँ मैले, जस्ट म यसलाई पेस्ट गरिदिन्छु र यता गयो भने एउटै लाइनमा आइरहेको छ नि। यही कुरालाई मैले सिम्पल यो इनलाइन भनेर मैले क्लास लिइरहेको छु। अब यसलाई ब्लक भनेर लेखिदिन्छु होइन। त्यसपछि यहाँ तल पनि मैले ब्लक लेखेँ भने अब हेर्नुहोस् यो दुईवटा अर्को लाइनमा गयो, किनभने ब्लक लेभल एलिमेन्टले के गर्छ, जति स्पेस आफ्नो चाहिने लिन्छ र बाँकी होल वेथ लिइरहेको हुन्छ नि होइन। इनलाइन भनेको एउटा लाइनमा बस्ने कुराहरू भयो, ठिक छ। यसरी हेर्नु होला यसको इक्जाम्पलहरू। र पर्टिकुलर तपाईँले एउटा ब्रेक पोइन्टको लागि भनेको स्मल डिभाइसको लागि ब्लक गर्नु, लार्ज डिभाइसको लागि चाहिँ तपाईँले स्मल डिभाइसको लागि ब्लक, लार्ज डिभाइसको लागि के भन्छ स्मल डिभाइसको लागि चाहिँ इनलाइन, लार्ज डिभाइसको लागि ब्लक, यो पनि गर्न सक्नुहुन्छ। सो तपाईँले इच्छाअनुसार ब्रेक पोइन्टको बारे पनि हेरिसकेका छौँ, त्यस कारणले गर्दा म यता धेरै जान चाहिनँ होइन। सो प्रिन्ट गर्ने बेलामा चाहिँ के गर्ने भन्ने कुरा पनि छ। प्रिन्ट गर्ने बेलामा चाहिँ फ्लेक्समा डिस्प्ले गर, प्रिन्ट गर्ने बेलामा चाहिँ इनलाइन गर होइन। तपाईँको चाहिँ स्क्रिनमा चाहिँ तपाईँको ब्लक लेभलमा राख भनेर पनि भन्न सकिन्छ। कन्ट्रोलिङ गर्ने मेकानिजम त तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को कुरा छ फ्लेक्सको कुरा। अब फ्लेक्स भनेको चाहिँ के हो त भनेपछि अब फ्लेक्सको थ्रुबाट जुन हामीले एउटा रेस्पोन्सिभ लेआउट डिजाइनको कन्सेप्टलाई हेरेको थियो, त्यो कसरी गर्न सकिन्छ त। अब एउटा फ्लेक्स बनाउनु पऱ्यो भने अब कति यसलाई चाहिँ प्याडिङ कति दिने, यसको डिस्प्ले कुन प्रपर्टी राख्ने भन्ने कुरा डिफाइन गरेको छ। यसलाई पनि तपाईँले कपी पेस्ट गर्नुहोस्। यस्तो खालको फ्लेक्स आइटम बनाउन मन लाग्यो भने सिम्पल तपाईँले यसलाई कपी पेस्ट गर्नुहोस् यो कोडलाई होइन। आइएम कपी पेस्टिङ दिस कोड इन्टु हियर र आइएम जस्ट पेस्टिङ दिस कोड इन्टु हियर। ओके, नाउ यु क्यान सी हियर दिस इज माई सेट। अनि यो फ्लेक्स त मैले के गरेँ, ब्याक टु डेटा गयो र एउटा फ्लेक्स आइरहेको छ यहाँ आइटमहरू होइन। त्यसरी तपाईँले कपी पेस्ट गर्न सक्नुभयो। त्यसभन्दा पछाडि फ्लेक्सको पनि डिफ्रेन्ट फ्लेक्स एलजीको लागि के गर्ने भनेको स्ट्रिङ साइजिङ अनुसार के गर्ने भन्ने कुरा पनि छ। र यो तलको यसरी फ्लेक्स ल्याएर राखेको पनि छ। जस्टिफाई कन्टेन्टको बारेमा हामीले हेरिसकेको छौँ है यो सबै कुराहरू। त्यही भएर मैले यो डिटेलमा भनिरहेको छु होइन, अलरेडी कतिपय कुरा डिटेलमा डिस्कस गरिसकेको जुन तपाईँले होरिजेन्टल्ली आइटमलाई अलाइन गर्नको लागि हामीले जस्टिफाई कन्टेन्ट युज गर्छौँ भनेर मैले भनेको थिएँ। र जुन जस्टिफाई कन्टेन्ट कुरा छ यो भने के हो, फ्लेक्स स्टार्टमा लगेर राखिरहेको छ होइन, यो इन्डमा लगेर राखिरहेको छ, यो सेन्टरमा लगेर राखिरहेको छ, यो तपाईँको चाहिँ बिट्विनमा लगेर राखिरहेको छ, यो एराउन्डमा राखिरहेको छ, यो इभनलीमा लगेर राखिरहेको छ। सो यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो है। त्यस्तै गरी अलाइन आइटम भनेको हामीले चाहिँ के गरेको थियो, यदि भर्टिकल्ली आइटमहरूको अलाइन गर्नु पऱ्यो भने हामी अलाइन आइटम युज गर्छौँ। आइटमहरूलाई मात्रै भर्टिकल्ली भन्दा पनि आइटमहरूलाई चाहिँ हामीले अलाइन गर्नु पऱ्यो भने हामी के गर्छौँ, अलाइन आइटमको प्रयोग गर्छौँ। स्टार्ट, सेन्टर, बेस लाइन, स्ट्रेच गरेर हामीले हेर्छौँ होइन। त्यस्तै तरिकाले अलाइन आइटमको कुरा भयो। अनि त्यस्तै तरिकाले हामीलाई चाहिँ अलाइन सेल्फको कुरा गरेको छ। आफैमा एउटा आइटमलाई चाहिँ हामीले चलाउनु पऱ्यो भने अलाइन सेल्फको कुरा गर्छौँ। त्यस्तै तरिकाले फिलको कुरा रहेको छ, फ्लेक्स फिल भन्ने प्रपर्टी रहेको छ। अब फ्लेक्स फिलले के गर्दो रहेछ, सिरिज अफ सेन्डिङ एलिमेन्ट टु फर्स्ट एम्स टु इन्टु विड्थ होइन, जति विड्थ छ त्यति विड्थ मात्रै यसले लिने तरिकाले काम गराउँछ होइन। अब यो ब्रेक पोइन्ट चाहिँ तपाईँले याद गर्नु होला, जुनसुकैमा पनि हामीले ब्रेक लगाउन सक्छौँ। ग्रो र स्ट्रिङको कुराहरू, फ्लेक्सलाई ग्रो गराउने, फ्लेक्सलाई स्ट्रिङ गराउने। जस्तो हामीसँग के छ त भन्दा फ्लेक्स ग्रो भनेको थोरै हामीसँग बचेको स्पेस छ भने हामी फ्लेक्स ग्रो गराउन सक्छौँ। हामीसँग स्पेस कम छ, धेरैवटा आइटमलाई एडजस्ट गराउनु पर्ने छ भने फ्लेक्सलाई स्ट्रिङ गराउन सक्छौँ। कति पर्सेन्टेज स्ट्रिङ गराउने भन्ने कुरा पनि त्यहाँ डिफाइन भएको हुन्छ। त्यसपछि यहाँ अटो मार्जिनको कुराहरू गरिरहेको छ होइन, मार्जिन कति दिने भन्ने कुराहरू होइन, यो कुराहरूको बारेमा छ। अनि विथ अलाइन आइटमको कुराहरू गरेको छ, मार्जिन अटो, मार्जिन बटन होइन, यो कुराहरू चाहिँ यो तपाईँले कपी पेस्टको कुराहरू हो। अनि ऱ्यापको कुराहरू छ। अब ऱ्याप गऱ्यो भने के हुन्छ, नो ऱ्याप गऱ्यो भने के हुन्छ होइन। अब तपाईँले नो ऱ्याप गर्नुभयो भने नो ऱ्यापको जुन फ्लेक्स नो ऱ्याप भनेको छ, नो ऱ्याप गऱ्यो भने जति पनि आइटम छ त्यसले एउटै रोमा हटाउने प्रयास गर्छ। त्यसपछि ऱ्याप गऱ्यो भने जति त्यसको स्पेस हो त्यति स्पेस लिन्छ र बाँकी नअटेको स्पेस अर्को लाइनमा जान सुरु गर्छ है। ऱ्याप र नो ऱ्यापको कुरा नै छ। अर्डरको कुरा छ, कुनै पनि आइटमलाई हामीले फर्स्ट, सेकेन्ड, थर्ड कुन अर्डरमा राख्ने भनेर डिफाइन गर्न सकिन्छ। अर्डर 0, 1, 2, 3 गरेर डिफाइन गर्न सकियो। अलाइन कन्टेन्टको कुराहरू छ होइन, कहाँनिर अलाइन आइटमलाई कहाँ सेन्टरमा, अराउन्डमा, बिच
के भन्छ स्पेस अराउन्डमा कहाँ लगेर राख्ने त्यो कुराहरू भयो हैन। अब यो कुराहरू थियो। मिडिया अब्जेक्टको कुरा पनि यहाँ गरिरहेको छ। इमेज र टेक्स्ट राख्नु पर्यो भने एउटा यसलाई कपी गर्नुहोस् हैन, युज गर्नुहोस्। ठिक छ। अब फ्लोटको कुरा गरौँ। फ्लोट प्रपर्टीले हामीले के गर्न प्रयोग गरिरहेको छ। अब यसलाई पनि लेआउट बनाउँदाखेरि हामीले चाहिँ कुनै पनि आइटमलाई लेफ्टमा राख्ने, राइटमा राख्ने हैन, डिफ्रेन्ट भ्यू पोइन्टसँग मिलाएर राख्ने, रेस्पोन्सिभ बनाउने यो पार्टहरू छ। फ्लेक्स के भन्छ फ्लोट स्टार्ट इन्डको कुराहरू छ, त्यो तपाईँले हेर्नु होला। त्यसपछि इन्ट्र्याक्सनभित्र गएर तपाईँले जस्तै यहाँनिर तपाईँले कुनै टेक्स्ट सेलेक्सनमा दिस प्याराग्राफ विल बी इन्टायरली सिलेक्टेड वेन क्लिक बाई द युजर। अब यो कसरी सिलेक्ट भइरहेको छ, यहाँ क्लिक गऱ्यो भने इन्टायरली सिलेक्ट गर्ने हो कि यो सिलेक्ट भइरहेको छैन, क्लिक बाई द युजर। दिस विल नट बी सिलेक्टेड वेन क्लिक बाई द युजर हैन, क्लिक गऱ्यो भने सिलेक्ट नहुने। यस्ता खालका चाहियो भने पोइन्टर इभेन्टको कुराहरू हैन, यसमा तपाईँले युज गर्न सक्नुभयो। त्यस्तै तरिकाले लिङ्कमा क्लिक गर्नुभयो भने डिफ्रेन्ट टाइपको लिङ्कहरू छ हैन। अब कुनै डिजेबल खालको लिङ्क छ हैन। अब कुनै लिङ्कहरू भनेको एक्टिभ खालको लिङ्कहरू हुन्छ, कुनै लिङ्कहरू भनेको डिजेबल खालको लिङ्कहरू हुन्छ। सो तपाईँले त्यो लिङ्कहरूमा पनि हेरेर त्यो अनुसारको युज गर्न सक्नुहुन्छ। अन्डरलाइन गरेको लिङ्कहरू हुन्छ, कुनै रेड अन्डरलाइनमा होला, इन्फो अन्डरलाइनमा होला, लाइट अन्डरलाइनमा होला। सो त्यो कुराहरू यसमा डिफाइन गरेको छ। त्यो कुरालाई तपाईँले ध्यान दिनु होला। अफसेटको कुराहरू जुन लेफ्ट साइडबाट हामीले कति स्पेस दिने भन्ने कुराको बारेमा डिस्कस गरिसकेको छौँ। सो त्यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसपछि होभर गर्दाखेरि त कस्तो इफेक्ट देखाउने, होभर गर्दाखेरि अन्डरलाइन आइरहेको छ। सो यसलाई पनि हामीले हेर्न सक्यौँ। त्यसपछि कलर लिङ्कहरू हैन, डिफ्रेन्ट कलरहरू हामीले लिङ्कमा प्रोभाइड गरेको छौँ। अब यो सबै मैले कपी पेस्ट गरिरहेको छैन। किन कपी पेस्ट गरेको छैन भन्दा यो अलरेडी एक्जिस्टिङ कुराहरू छ र यसलाई म ओभरअल भन्दा पनि तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्छ। त्यसपछि छ अब्जेक्ट फिटको बारेमा। अब्जेक्ट फिटको बारेमा जस्तै तपाईँले अब कन्टेन्ट, कभर, फिल हैन, अब कुनै पनि इमेजलाई फिट गराउनको लागि जस्तै हामीले के गर्न सक्छौँ। कन्टेन्ट बोर्डर राउन्डेड भनेको छ, बोर्डरलाई पुरै राउन्डेड तरिकाले राख्न सक्छ। त्यसपछि गएर हामीले अब्जेक्ट फिटलाई पनि डिफ्रेन्ट टाइप्सको कुराहरू डिफाइन गरिरहेको छ। सो अब्जेक्ट फिट बोर्डर राउन्डेड गर्न सकिन्छ, अब्जेक्ट फिट कभर अल बोर्डर राउन्डेड गर्न सकिन्छ, अब्जेक्ट फिट फिल बोर्डर राउन्डेड गर्न सकिन्छ। डिफ्रेन्ट कुराहरू यहाँ डिफाइन गरेको छ जसलाई हामीले प्रयोग गरेर त्यहाँ तपाईँले कपी पेस्ट गर्न सक्छ। माथिकोलाई हेर्नुहोस्, फर्स्टको चाहियो भने तपाईँलाई यो कपी गर्नुहोस्, सेकेन्डको वाला चाहियो यो कपी गर्नुहोस्, थर्डको वाला चाहियो, फोर्थको, फिफ्थको, यो कुराहरू तपाईँले आफैले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको रेस्पोन्सिभको कुरा पनि छ। रेस्पोन्सिभ छैन चेक गर्नको लागि र भिडियोलाई रेस्पोन्सिभ बनाउन कसरी सकिरहेको छ, अब्जेक्ट फिट कन्टेन्ट गरेको छ, कभर, फिल, स्केल नन गरिरहेको छ है। यो तपाईँले कपी पेस्ट गरेर प्र्याक्टिस गर्नु होला। त्यसपछि ओपासिटीको कुरा छ, कति चाहिँ त्यसलाई चाहिँ ब्राइटनेस दिइरहेको छ हैन भन्ने कुरा डिफाइन गरेको छ। ओपासिटी 100% दिने कि 75 दिने कि हैन, कति % दिने भन्ने कुरा यो तपाईँले कपी पेस्ट गरेर हेर्न सक्नुभयो। त्यसपछि ओभरफ्लोको कुराहरू छ। ओभरफ्लो हुँदाखेरि जस्तै हामीलाई ओभरफ्लो अटो राख्यो भने के हुँदो रहेछ हेर्नुहोस्, अटो राख्यो भने यसरी आइरहेको छ हैन। त्यस्तै तरिकाले ओभरफ्लो हिडन भन्ने छ। हिडन भनेको ओभरफ्लो भएको पार्ट हामीलाई देखाउँदैन भने यो दोस्रोवाला हेर्नुहोस्। त्यसपछि ओभरफ्लो भिजिबल, ओभरफ्लो भएको पार्ट के गर्ने, भिजिबल गराइदिने, देखाइदिनु पऱ्यो भने यसरी राख्ने। त्यसपछि ओभरफ्लो स्क्रोल भन्ने छ। ओभरफ्लो स्क्रोल भनेको चाहिँ तपाईँले के हुन्छ, ओभरफ्लो स्क्रोल र त्यसपछि तपाईँले ओभरफ्लो अटो एउटै देखिरहनु भएको छ हैन। अब यसको डिफ्रेन्स अलिकति तपाईँले ध्यान दिएर हेर्नुभयो भने ओभरफ्लो स्क्रोलमा चाहिँ होरिजेन्टली पनि स्क्रोल बटन आइरहेको छ हैन, तर ओभरफ्लो अटोमा आउँदैन। ओभरफ्लो अटो भनेको जति बेला रिक्वायर्ड हुन्छ त्यति बेला मात्रै आउँछ। अब यहाँ मलाई अहिले भर्टिकल्ली चाहिँ के गर्नुपर्ने छ, स्क्रोल गर्नुपर्ने छ। त्यस कारणले गर्दा ओभरफ्लो अटोमा भर्टिकल्ली यो स्क्रोल आइरहेको छ। यदि होरिजेन्टल्ली मलाई स्क्रोल गर्नुपर्ने थियो भने मात्रै होरिजेन्टल्ली स्क्रोल आउँछ। तर तपाईँले ओभरफ्लो स्क्रोल भनेर लेख्नु भएको छ भने चाहिँ होरिजेन्टल्ली पनि आउँछ, भर्टिकल्ली पनि आउँछ। यो टेक्स्ट साइज सानो होस् चाहे ठुलो होस्, जतिसुकै टेक्स्ट आए पनि यो स्क्रोल आउँछ है। यो स्क्रोल लेभल गर्न नमिले पनि यो स्क्रोल बटन त्यसरी आउँछ। सो त्यो कुरा ध्यान दिनु पऱ्यो। ओभरफ्लो एक्स भनेको होरिजेन्टल ओभरफ्लोलाई कसरी ह्यान्डल गर्ने हैन। ओभरफ्लो वाइ भन्ने हुन्छ भर्टिकल ओभरफ्लोलाई के गर्ने, माथिको जे प्रपर्टी छ 4वटा तिनै प्रपर्टीहरूको बारेमा यहाँ तल रिपिट भइरहेको हुन्छ। ठिक छ। अब त्यसभन्दा पछाडि पोजिसनको कुराहरू गरिरहेको छ। पोजिसन भनेको जुन हाम्रो स्ट्याटिक, रिलेटिभ, एब्सोल्युट, स्टिकीको कुराहरू छ। अब तपाईँले सबभन्दा पहिला स्ट्याटिक पोजिसनको बारेमा ध्यान दिनु परेन। स्ट्याटिक पोजिसन भनेको डिफल्ट पोजिसन हो, जुन पोजिसनको बारेमा तपाईँले केही पनि ध्यान दिनु परेन। त्यस्तै तरिकाले तपाईँले अब यहाँनिर अर्को सेन्टर इलिमेन्ट गर्न के गर्नुपर्छ, जस्ट यु क्यान कपी क्यान पेस्ट दिस कोड फ्रम हियर हैन। त्यस्तै तरिकाले तपाईँले चाहिँ अब अरू पोजिसन भ्यालुहरू पनि छ हैन। सो तपाईँले यहाँनिर आवश्यकता अनुसार कस्तो खालको आइटमको अलाइन गर्न खोज्दै हुनुहुन्छ त्यो कुरालाई बुझ्नु पर्यो हैन। अब
रिलेटिभ र तपाईँले एब्सोल्युट भन्नेको कुरामा पनि अलिकति कन्फ्युजन हुनुहुन्छ होला। मैले सिएसएसमा डिटेलमा यिनीहरूको डिस्क्राइब गरिसकेको छु। अब रिलेटिभले चाहिँ के हुँदो रहेछ भन्दा यसको ओरिजिनल पोजिसन त्यसले नहटिकन के हुँदो रहेछ यो मुभ हुने काम हुन्छ। एब्सोल्युट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको आफ्नो ओरिजिनल ठाउँ पनि यसले छोडिरहेको हुन्छ। फिक्स्ड भनेको जहाँ छ त्यहीँ बसिरहने कुरा भयो होइन। अब यस्तै तरिकाले तपाईँले यहाँनिर कपी पेस्ट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि यस्तो स्याडोको कुराहरू, अब स्याडो कति देखाउने, स्याडै नदेखाउने कि सानो देखाउने कि रेगुलर देखाउने कि लार्जर देखाउने भन्ने कुराहरूको बारेमा सिम्पल तपाईँले कपी पेस्ट गर्नुहोस्। त्यसपछि कुरा आउँछ साइजिङको, विड्थ कति % दिने त्यो कुराहरू रहेको छ। विड्थ हाइटको कुराहरू यो त झन् तपाईँले सिम्पल प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्पेसिङको कुराहरू गरिरहेको छ। स्पेसिङमा तपाईँको चाहिँ एम फर क्लासेस द्याट मार्जिनको लागि, प्याडिङको लागि, टी फर क्लासेस सेट टु मार्जिन टप, बी फर क्लासेस फर मार्जिन बटन, यो हामी युज गरि नै रहन्छ। र मार्जिन टप, मार्जिन लेफ्ट यसरी लेख्न सक्नुहुन्छ। होरिजेन्टल सेन्टरिङ कसरी गर्ने, सो मार्जिन अटो गऱ्यो भने आउँछ होइन। त्यसपछि ग्यापलाई कसरी मेन्टेन गर्ने, रो ग्यापलाई कसरी मेन्टेन गर्ने, कोलम ग्यापलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा यहाँ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। त्यसपछि टेक्स्टको कुराहरू आइरहेको छ। टेक्स्ट अलाइनमेन्टको कुराहरू होइन, टेक्स्ट स्टार्ट, टेक्स्ट सेन्टर, टेक्स्ट इन्ड, एसएमको लागि टेक्स्ट ऱ्यापिङको कुराहरू, यो सबै कुराहरू तपाईँले यहाँनिर डिफाइन गर्न सक्नुहुन्छ। टेक्स्ट ट्रान्सफर्म कसरी गर्ने, लोअर टु अप्पर, फन्ट साइजलाई सानो ठुलो कसरी बनाउने, फन्टको वेटलाई इटालिक्स कसरी बनाउने, यस्तो कुराहरू, लाइनको हाइटलाई कसरी दिने, यो कुराहरू चाहिँ तपाईँले यहाँबाट टेक्स्ट डेकोरेसन कसरी गर्ने, लाइनलाई अन्डरलाइनलाई क्रस गरेका केसेसहरू पनि हुन्छ। सो त्यो कुराहरू तपाईँले यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। ठिक छ। त्यसपछि आउँछ भर्टिकल अलाइनमेन्ट। भर्टिकल अलाइनमेन्टमा तपाईँको चाहिँ अलाइन बेस लाइन, अलाइन टप, अलाइन मिडल, अलाइन बटन होइन, यो कुराहरू छ। भर्टिकल्ली आइटमहरूलाई कसरी चाहिँ अलाइन गर्ने। त्यस्तै गरिकन भिजिबिलिटीको कुराहरू छ। भिजिबिलिटी के गर्ने, अब कहिलेकाहीँ हामीले भिजिबल गराउनु पर्ने हुन्छ, कहिलेकाहीँ हिडन गराउनु पर्ने हुन्छ होइन। सो त्यो केसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट भनेकोले फर्स्ट प्रायोरिटी पाउँछ होइन। सो त्यो कुराहरू बुझ्नु होला। त्यसपछि जेड इन्डेक्स छ। जेड इन्डेक्सभित्र तपाईँले कुनै पनि आइटमको पोजिसन कहाँ राख्ने त होइन। पोजिसन मैले एब्सोल्युट, अनि त्यसपछि मैले प्याडिङ 5 राउन्डेड 3 भनेर लेखेँ होइन। जेड 3लाई मैले कुन पोजिसनमा राखिरहेको छु। त्यस्तै तरिकाले जेड 2लाई, जेड 1लाई, जेड 0लाई, जेड N1लाई पोजिसन कहाँ राखिरहेको छु तपाईँले यसरी हेरेर यस्तो चाह्यो भने कपी पेस्ट गर्न सक्नुहुन्छ र यो आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब मैले ओभरअल कुराहरू भनिरहेको छु। सबै कुराहरू बुटस्ट्र्यापमा 1 by 1 भनेको कुनै अर्थ छैन अहिलेको लागि। हामीले प्रोजेक्ट गर्ने हो, त्यसमा तपाईँलाई यो कुराहरू प्र्याक्टिस गरेर यी कुराहरूलाई रियल लाइफमा एप्लिकेबल गरेर देखाउने हो। तर तपाईँले पहिला सुरुमा प्र्याक्टिस गर्न अथवा कपी पेस्ट गर्न पनि त यो यहाँनिर छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ होइन। सो युटिलिटिज रिलेटेड हामीले कुराहरू हेरौँ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। हामी अर्को भिडियो भेट्नेछौँ। धन्यवाद।